ओके, सो that was the question है। हामीलाई फिजिकल युनिट्स मेथडबाट निकाल्दाखेरि सबभन्दा पहिले थाहा पाउनु पर्यो नि यिनीहरूको फिजिकल युनिट्स कति छ है। सो आउटपुटको गणना गर्दाखेरि क्याल्कुलेसन अफ इक्विभ्यालेन्ट युनिट्स गर्नुपर्ने भयो है। सो म के गर्छु यहाँ अलि विस्तृत है। Statement showing allocation of joint cost, त्यही न हाम्रो डिजायर छ, त्यही हाम्रो रिक्वायरमेन्ट पनि छ है। ल अब हामीसँग प्रोडक्ट्सहरु दिएको छ र यी प्रोडक्ट्सहरुमा ए बी सी डी चारवटा प्रोडक्ट छ है। अब ए प्रोडक्ट 7000 फिजिकल युनिट्स को छ, यो 2400 छ, यो 104, यो 96 छ है। सँगसँगै हाम्रो नर्मल लस 5% हुन्छ, दैट इज 500 र टोटलमा सबै मिलाएर 10000 युनिट्स हुनुपर्ने भनेको छ है। अब यो सबै मिलाएर 10000 भन्दा बढी भइराछ, कति युनिट्स एब्नर्मल गेन आइराछ यसमा, कति युनिट्स एब्नर्मल 100 युनिट्स को एब्नर्मल गेन आइराछ। अब हेर्नुस् है, यो त फिजिकल यति युनिट्स छ नि, दिस ऑल आर फिजिकल युनिट्स लाइक दिस, तर हामीलाई त फिजिकल युनिट्स को बेसिसमा कस्ट एलोकेट गर्नु छैन। इकोनोमिक इम्पोर्टेन्स यी सबै गुड्स को सिमिलर भए पनि यिनीहरू यदि 100% कंप्लीट भयो भने मतलब प्रोडक्ट ए 100% कंप्लीट भयो पर युनिट, बी को पनि एक युनिट 100% कंप्लीट भयो, सी को पनि एक युनिट 100% कंप्लीट भयो भने त्यस केसमा कस्ट पर युनिट अफ इन्टायर प्रोडक्ट्स वुड बी सेम। हामी त्यो प्याटर्नमा एलोकेट गर्ने छ। तर यिनीहरूको यो फिजिकल युनिट्स जुन छ त्यो त 100% सबैको कंप्लीट नभएको हुनाले इक्विभ्यालेन्ट युनिट्समा कन्भर्ट गर्नु पर्यो, परसेन्टेज इक्विभ्यालेन्ट युनिट। तर हाम्रो इक्विभ्यालेन्ट युनिट के को निकाल्नु पर्यो, मटेरियल को सेपरेट, लेबर एन्ड ओभरहेड्स को सेपरेट। किन निकाल्नु पर्यो, बिकज कस्ट को युटिलाइजेसन पनि मटेरियल को केसमा फरक छ, लेबर र ओभरहेड्स को केसमा फरक छ। So material is 100% for everyone. यो पनि 100%, यो पनि 100%, यो त मान्छौं नि हामी एब्नर्मल गेन जहिले पनि 100%। So this is 7000, 2400, 104, 96, 500 minus को 1000 है। लेबर एन्ड ओभरहेड्स को कुरा गर्नुहुन्छ भने 100%, 80%, 70% र 50%। सरी, नर्मल लस मा हामीले 0 मान्ने गर्छौं, 0 नै मान्छौं र यो 100% है। तो 7000 2400 को 80% कति हुने भो, 2400 को 80% कति हुने भो, 1920। 104 को 70% 73 र 96 को 50% 48 र यो माइनस को 100। सो टोटल इक्विभ्यालेन्ट युनिट्स के हुने हो भन्नुस्, टोटल इक्विभ्यालेन्ट युनिट्स के हुने भो, यतातिर 9500 र अर्कोमा 8941 राइट। क्लियर छ। अब दुईटा तरिका छ तपाईसँग, यो 95 र यो 8000। अब अस्ति गरेको मेथडहरु मध्येबाट एउटा मेथड के होला कि म यो
500 को नर्मल लसलाई पनि सबैमा एलोकेट गर्दियौ, त्यसपछि इक्विभ्यालेन्ट युनिट बनाऊ। त्यो सब गर्नु जरुरी छैन। 9500 8901 तपाईले निकालिसक्नु भएको छ भने एउटा वर्किङ नोटमा तपाईले क्याल्कुलेट गर्नुस् कस्ट पर इक्विभ्यालेन्ट युनिट, मटेरियल को लागि लेबर को लागि तपाईलाई एभरेज कस्ट पर इक्विभ्यालेन्ट युनिट पनि भन्न सक्नुहुन्छ। तो 2 लाख रुपैयाँ को खर्च गर्यौ लेबर एन्ड ओभरहेड्स है, लेबर एन्ड ओभरहेड्स 2 लाख को खर्च गर्दाखेरि 9500 इक्विभ्यालेन्ट युनिट छ। अर्को 1 लाख को खर्च गर्दाखेरि 8941 equivalent units. So what would be the cost per equivalent unit then? What would be the cost per equivalent unit? 21.05, the 11.185. 21.05 to 21.05 to 21.05 to 11.185. 21.05 to 11.185. Right? So ये per employee ध्यान में रखेगा, यहाँ allocate कर देंगे, allocation of cost, material, labor and overhead, the total. मेटेरियल 7000 युनिट छ र तपाईहरुले भन्नुभयो अब माथि यहाँ लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ भने मेटेरियल एट द रेट अफ 21.052 है, लेबर एट द रेट अफ 11.185. that you can write straight away in the header itself. र यो कहाँबाट आयो? वर्किङ नोटबाट आयो। तपाई यहाँ लेख दिनुस्, यो वर्किङ नोटमा हामीले यसरी क्याल्कुलेट गरेका थियौं। सो अब 7000 युनिट, यहाँ मटेरियल को 7000 युनिट 21.052 को दरले कति हुने भयो त? 21.052 into 7000, 21.052 into 2400, 21.052 into 104, 21.052 into 96. This would be as it is 21.052 into minus 400. This normal त्यो गरेपछि पनि इफेक्टिभली त्यही आउने हो। नर्मलसलाई फेरि रि बाट्नु हुन्छ सबैमा। त्यो बाट्ने क्रममा 7024 से 10496 र 100 मा बाटेपछि अल्टिमेटली यही रेशियोमा बाट्नु हुन्छ। त्यो रेशियोमा बाटेपछि त्यो क्वान्टिटी पनि त्यतिले नै बढ्छ र यो अमाउन्ट जुन छ पर युनिट त्यो पनि त्यतिले नै घट्छ। त्यसरी पनि गरेर हेर्नु सुन्दर सेम आउँछ है। मैले मसँग ठाउँ र स्पेस कम भएको हुनाले यसरी गर्दिएको। यहाँ 11.185 into 7000 अनि 11.185 into 1920, 11.185 into 73, 11.185 into 48 dash 11.185 into minus 400. यसरी यो दुवैको टोटल, यो दुवैको टोटल, यो दुवैको टोटल हरु भन्नुस् कति कति हुन्छ? सुन्दर, the way you are saying by that way के होला, यो इक्विभ्यालेन्ट युनिटहरु जुन 7024 से 10496 जुन छ र माइनस को 100, यही रेशियोमा 500 लाई फेरि थपिदिनु हुन्छ तपाई बाटेर। अनि त्यसपछि त्यसको पर्सेन्टेज बनाएर त्यो पर्सेन्टेजमा तपाई टोटल 2 लाख रुपैयाँले बाट्नु। That also will be the same जुन हामीले गर्यौ। हामीले के गर्यौ? Okay, great. यो अमाउन्ट कति कति आयो त एक जनाले भन्नुस् त क्विकली? What is the value of these? What is the value of these? निकेतले 1,47,364 के को आयो? ए को? Are you saying ए को चाहिँ 1,47,000? फेरि के लेखिरा छ यार?
ए को कति आयो दिस प्लस दिस गरेपछि कति हुने भयो दिस प्लस दिस भनेपछि कति हुने भयो फेरि टोटल आफै क्याल्कुलेट गरौँ कि क्या 11 10 31 ओके 2,35,659 ओके 1 मिनट है 225661 225661 अर्को चाहिँ 72001 72001 र 3003 2558 that would be 0 तपाईं ब्यालेन्सिङ फिगर को रूपमा एब्नर्मल गेन मा राख्दिनु होला 8 5 13 छ नि सो ब्यालेन्सिङ फिगर सबै तल राख्दिनु होला सो 3223 माइनस को रूपमा जो राउन्डिङ अफ को इम्प्याक्ट छ एउटा कुनै लाइन आइटम मा गर्दिनुस् राइट सो एउटा कुनै राउन्डिङ अफ को इम्प्याक्ट जुन छ नि एउटा कुनै लाइन आइटम मा राख्दिनुस् एक्ज्याक्टली कहीं ना कहीं तो टोटल मिलाएर 3 लाख रुपैयाँ गर्नु पर्यो नि क्लियर छ त्यसैमा मानौ नर्मल लस को केही रिकभरी भएको भए नर्मल लस जुन 500 युनिट को जुन नर्मल लस भएको छ त्यसबाट केही रिकभरी भएको भए त्यो रिकभरी भएको भए के गर्थ्यौ होला हामीले मटेरियल को जुन 2 लाख ले हामीले यहाँ यो जुन 21.052 निकालेछौं त्यो निकाल्ने बेलामा 2 लाख को मटेरियल कस्ट माइनस यदि कुनै रिकभरी छ नर्मल लसबाट छ भने डिवाइडेड बाइ यो जुन तपाईले युनिट निकाल्नु भएको छ 9500 दैट 9500 अनि त्यो भ्यालु आउँथ्यो होला राइट र त्यो भ्यालु हामीले यहाँ करेस्पोन्डिङ लेख्थ्यौ र यसको रिकभरीबाट यति पैसा आइराछ भने त्यति पैसा छुट्याइदिन्थ्यौ क्लियर छ यस यसैको प्रोसेस अकाउन्ट बनाउनु पर्यो बनाउन सक्नुहुन्छ प्रोसेस अकाउन्ट बनाउनु पर्यो भने बनाउन सक्नुहुन्छ नि सिम्पली जुन एप्रोच मा पहिला हामीले बनाउँथ्यौ हुबहु त्यही एप्रोच मा यसमा कुनै नयाँ कुरा गर्नु पर्ने छैन प्रोसेस अकाउन्ट टू मटेरियल्स 10,000 यूनिट 2 लाख रुपया को टू लेबर एंड ओवरहेड्स 1 लाख रुपीस को त्यसपछि बाई जुन हाम्रो प्रोडक्ट्सहरु छ त्यसमध्ये एउटा प्रोडक्ट ए मात्रै 100% कम्प्लिट छ बाकी सबै प्रोडक्ट मेरो इनकम्प्लिट छ है तपाईं लेख्न सक्नुहुन्छ जसरी बी सी डी सबै इनकम्प्लिट थियो न सो क्लोजिङ स्टक र यहाँ फिनिश्ड गुड्स र नर्मल लस 500 युनिट विदाउट एनी रिकभरी फिनिश गुड्स में ए मात्रै फिनिश गुड्स थियो बाकी बी सी डी सबै फिनिश थिएन 100% थिएन नि एउटा 100 थियो भने 80 थियो 180 170 150 थियो र प्रोडक्ट ए भनेको सबै 100% कम्प्लिट थियो त्यसैले यसलाई फिनिश गुड्स मा यसलाई क्लोजिङ स्टक क्लोजिङ डब्ल्युआईपी को रूपमा राख्दिनुस् है भ्यालु कति आयो यो 7000 युनिट थियो यसको भ्यालु तपाईहरुले 225661 गर्नुभयो क्लोजिङ डब्ल्युआईपी मा एउटा 2400 युनिट थियो यसको भ्यालु 72001 भन्नुभयो अर्को 104 युनिट थियो तर त्यसको भ्यालु 3003 हो अर्को 96 युनिट छ त्यसको भ्यालु 2558 है यस्तोमा एउटा एब्नर्मल गेन पनि आएको छ र कति युनिट्स को गेन आएको छ 100 युनिट्स को जसको भ्यालु तपाईहरुले 3223 लेख्नुभयो टोटल गर्दिनुस् 10,100 3,03,223 10,100 3,03,223 राइट सो यसरी हामी जोइन्ट प्रोसेस को कस्ट लाई एलोकेट गरिसकेपछि पनि
हामी क्विकली यसको एन्ड रिजल्ट हामीले प्रोसेस एकाउन्ट सम्म यसलाई लग्न सक्छौं है। ल भेरी गुड। अब हामीले एउटा अर्को क्वेशन गरौँ र अर्को मेथडतिर लागौं। ल क्वेशन नंबर 2 मैले स्क्रिनमा राखेको छु। The following figures have been taken from the books of Messrs. East India Coke Company Limited, हैन? यसमा yield in kgs of recovered products per ton of coal, मतलब 1 टन कोललाई प्रोसेस गर्यो भने त्यसबाट यो 5 थरीको प्रोडक्ट निस्किन्छ। मतलब 1 टनमा टोटल 1000 किलो हुन्छ। तो 1000 किलो को टन 1000 किलो कोललाई प्रोसेस गर्यो भने त्यो जोइन्ट प्रोसेसबाट यो 4 थरीको प्रोडक्ट निस्किन्छ। कोक, कोल तार, बेन्जोल, सल्फेट अफ एमोनिया र ग्यास। 710, 60, 11, 13, 206 र 1000। The price of coal is rupees 80 per ton, rupees 80 per ton, and direct labor and overheads up to the split of stage is rupees 40 and rupees 60. Hey, rupees 40 and rupees 60 respectively per ton of coal. Calculate material, labor and overhead and total cost of each product on the basis of weight. यसमा नर्मल लस पनि छैन, यसमा नर्मल लस पनि छैन है। सो 80 रुपैयाँ पर टन को हिसाबले 80 रुपैयाँ पर टन को हिसाबले जसमा लेबर चाहिँ 40 रुपैयाँ पर टन र ओभरहेड चाहिँ 60 रुपैयाँ पर टन को इन्कर गरेको छ। त्यो जोइन्ट प्रोसेसबाट 5 थरीको आउटपुट निस्किरहेछ। 710, 60, 11, 13, 206 and 1000, 206 टोटल गर्ने 1000 नै आइरहेछ। ल क्विकली गर्नुस् त तपाईहरुले। टेल मी व्हाट वुड बी द भ्यालु अफ कोल पर केजी, कोक सरी के भन्छ कोक पर केजी, टारकोल पर केजी, बेन्जोल पर केजी र सल्फेट एमोनिया कति पर केजी र ग्यास पर केजी। यिनीहरुको कस्ट कति होला? क्विकली भन्नुस्। आन्सर तल भए पनि प्लिज नहेर्नुस् आन्सर। I am waiting for answers from you all. Calculation चाहिँ हामी के गर्नु छ यसमा? Cost per kg। यसमा ब्रेकअप पनि भनेको छ। मटेरियल को कति, लेबर को कति र ओभरहेड्स को कति र सबै मिलाएर टोटल कति।
आन्सर प्लिज आन्सर नहेरिकन भन्नुहोस् है। ल धेरैजनाले क्वेशन चाहिँ राम्ररी नपढेको देखियो है। निकेत, खुशी, दे all have calculated as if the prices given below is per kg, whereas if you see prices जुन दिएको छ त्यो पर टन नै दिएको छ। तो 80 रुपियाँको 1 टन कोल पाइन्छ। लेबर 1 टनलाई प्रोसेस गर्नको लागि 40 रुपियाँ लाग्छ। ओभरहेड पनि 1 टनको लागि 60 रुपियाँ लाग्छ। यसरी टोटलमा 180 रुपियाँ खर्च भएको छ 1 टनलाई प्रोसेस गर्नको लागि। र त्यो 1 टनको आउटपुट कति छ 710, 60, 11, 13 र 206। यसमा कुनै एबनर्मलिटी छैन रे, कुनै नर्मल लस पनि छैन। सो मैले 80 रुपियाँलाई यही रेशियोमा बाँड्दिनु पर्यो, यही पर्सेन्टेजमा बाँड्दिनु पर्यो। 40 रुपियाँलाई पनि यही पर्सेन्टेजमा बाँड्दिनु पर्यो। 60 रुपियाँलाई पनि यही पर्सेन्टेजमा बाँड्दिनु पर्यो, होइन र? अरु स्ट्रङ मेथडतिर जानु पर्ने छ हामीलाई। सो हेरिरहेको थिएँ मैले एमाउन्ट, मैले केही बोलिनँ बीचमा, बट यस some mistakes were already committed by few of them when they considered this as rate per kg. yes 80 रुपियाँ छ भने 8 पैसा पर केजी को दरले पायो है। सो त्यसलाई करेक्ट गर्नुहोस्, क्विकली गर्न सकिन्छ। क्याल्कुलेसन अफ कस्ट प्रोडक्ट्स फिजिकल युनिट और तपाई वेट भन्न सक्नुहुन्छ। के प्रोडक्ट छ? कोक, तारकोल, बेन्जोल। त्यसैले क्वेशन बनाउनु बेलामा ध्यानपूर्वक हेर्नु जरुरी छ। कहिलेकाहीँ हामी यति क्विकली क्वेशन बनाउने प्रयत्न गर्छौं कि रिक्वायरमेन्ट भन्दा डिफरेन्ट बनाइदिन्छौं। सो एकचोटी क्वेशन्स मजाले पढ्नुस् र पढिसकेपछि अनि मात्रै एटेम्प्ट गर्ने कोसिस गर्नुस्। 710 13 206
टोटल यो 1000 नै छ र 1000 टनलाई नै प्रोसेस गरेको छौं। इन केस यो कम भएको भए हामी आइडेन्टिफाई गरेर हेर्थ्यौं। नर्मल लसको कारणले मात्रै कम छ भने सिधा यही रेशियो लिएर गरे पनि पुग्छ। तर यदि एबनर्मल लसको कारणले पनि यो कम भएको छ भने मेरो लाइन आइटम एबनर्मल लसको पनि यहाँ लेख्ने थियो र नर्मल लसको प्रोपोर्सनलाई तपाई रिएलोकेट गर्दिनुस् या रिएलोकेट गरेपछि आउने टोटल भ्यालुको पर्सेन्टेज बनाएर एलोकेट गर्नुस् या यसैको पर्सेन्टेज बनाएर एलोकेट गर्नुस्, कस्टमा केही फरक पर्दैन। बेन्जोल 11 सल्फेट 13 ओके, बेन्जोल 11 सल्फेट 13 टोटल 206 राइट। सिन्स यसमा कुनै लसेज एक्जिस्ट गरिरहेको छैन भने सिधा यसको पर्सेन्टेज भनिदिनुस्, सीधा क्याल्कुलेट गर्नु पर्यो भने दिस इज 71% हो, दिस इज 6%, दिस इज 1.1%, 1.3% र 20.6%। ये हुने भएन हो 20.6%। अब हामीले कस्ट बाट्नु पर्ने छ, एलोकेटेड कस्ट, मटेरियल, लेबर र ओभरहेड्स एन्ड टोटल। मटेरियल बाँड्दिनुस्, लेबर बाँड्दिनुस्, ओभरहेड बाँड्दिनुस् र टोटल भन्नुस् कति हुन्छ भनेर क्वेशनले सोधिरहेको छ। यो सोधेको छ नि राइट। सो मटेरियलको कस्ट कति थियो टोटलमा 80 रुपैयाँ थियो, लेबरको 40 रुपैयाँ थियो, ओभरहेडको 60 रुपैयाँ थियो, टोटलमा 180 थियो। यो 80 लाई यिनीहरुमा बाट्नु छ। 80 को 71%, 80 को 71%, 56.8 सरी 56.8, 80 को 6% कति हुन आउँछ 4.8, 80 को 1.1% 0.88, 80 को 1.3%, 80 को 1.3% 1.04, 80 को 20.6% 16.48। यसरी नै 40 को पनि यही अनुसारले सो 28.4, 2.4, 0.44, 0.52 र 8.24 राइट। त्यसैले 60 लाई पनि यही रेशियोमा बाँड्दिनुस्, कति हुन्छ 42.6, 3.6, 0.66 अनि यो 8.24 लाई गर्नुहुन्छ भने कति आउँछ 12.36 राइट। यसरी टोटल कति कति हुने भो 180 रुपैयाँको टुक्रा 56, 28 र 42, 28 र 42 70, 70 126, 127.8, 10.8, 1.98, 2.34 र 37.08 राइट। अब कसैले भन्ला भन्नुस् त पर केजी कस्ट कति छ त्यो पनि निकाल्दिनुस्। 20 डिवाइडेड बाइ 710 किलो छ भने पर केजी आइदेला, यसको 60 किलो छ भने पर किलो आइदेला, यसमा 11 किलो छ भने पर किलो आइदेला, यसमा 13 किलो छ भने पर किलो आइदेला, यसमा 206 किलो छ भने पर किलो आइदेला। क्वेशनले भनिरहेको छ यो जो 1 टनको जुन कस्ट इन्कर गरेको छ त्यसलाई मात्र एलोकेट गर्नु छ क्वेशनको रिक्वायरमेन्ट। यसैमा पर केजी भएको भए हामी यसलाई फेरि फर्दर पर केजीमा पनि कन्भर्ट गर्न सक्छौं। सृजनाले सोधिरहेछ हुन्छ तपाई त्यो केसमा के गर्नुहुन्छ भने यो मात्र मानौ यो पर्सेन्टेज हामीले बनायौं, हामीले के गर्यौं यहाँ लेख्यौं, हामीले के लेख्यौं हेर्नुस् 1000 किलो छ, टोटल 80 रुपैयाँ छ भने यहाँ मटेरियल एट द रेट अफ रुपीज 0.08, लेबर एट द रेट अफ रुपीज 0.04, overheads at the rate of 0.06 यही हुन्छ नि।
हो र कस्ट पर युनिट निस्किन्छ राइट सिर्जना यही हुनेछ भाइ 80 लाई 1000 ले डिवाइड गर्नुहुन्छ भने के आउँछ 0 कति आउँछ भन्नुस् त 08 हुँदैन राइट त्यसपछि गर्नुस् ल यसलाई 710 इन्टु 0.08 60 इन्टु 0.08 automatically it would remain the same त्यसैले टोटल को कुरा 8 पैसा 4 पैसा 6 पैसा टोटल में 18 पैसा आयो सो 18 पैसा इन्टु 710 सो बाई डिफल्ट तपाईले 18 पैसा पर केजी को कस्ट सबैलाई मिलाएर हेर्ने हो भने हैन दिएकै छ यार टनमा किन लग्नु पर्यो टनमा लगेपछि ल 0.7 टन लेख्नु होला 0.06 टन लेख्नु होला टनलाई मैले ओभरअल कन्भर्ट गर्दिए नि 1000 किलो को कस्ट 80 रुपैयाँ छ 1000 किलो को कस्ट 40 रुपैयाँ छ 1000 किलो को कस्ट 60 रुपैयाँ छ 1000 किलो को कस्टलाई त्यो 1000 किलो को जुन डिस्ट्रिब्युसन छ त्यसलाई बाँड्दियौ ठीक छ हेभेन हेभेन आई यस ओके क्लियरली सो अल्टरनेटिभली जसरी पनि गर्न सक्नुहुन्छ है यही क्वेशनमा नर्मल लस भएको भए के गर्नुहुन्थ्यो होला एबनर्मल लस पनि भएको भए के गर्नुहुन्थ्यो होला या एबनर्मल गेन भएको भए के गर्नुहुन्थ्यो होला है त्यो केसमा हामी एबनर्मल लस को पनि या एबनर्मल गेन को पनि एउटा लाइन आइटम बनाउने थियो होला राइट र नर्मल लस को प्रोपोर्सनलाई या त तपाई लोड गरेर नयाँ युनिट निकाल्नुस् या नलेखे पनि आखिर त्यही रेशियोमा बाँटिने हो म के भनिरहेको छु मानौ यहाँ आउटपुट घटेर यो 106 र यो 610 आएको भए है जबकि टोटलमा मेरो प्रोसेस लस 10% हुन्छ सो 900 यो कति आइराछ 800 मात्रै आइराछ तर 1000 किलोलाई प्रोसेस गर्यो भने 900 किलो आउनु पर्ने ठाउँमा 800 मात्रै आइदियो हैन तर मेरो नर्मल लस चाहिँ 100 किलो हुने गर्छ राइट तर एबनर्मल लस यहाँ भइराछ अर्को 100 किलो हैन राइट सो हामी सब यिनीहरुलाई सबै 100% यसलाई 0 यसलाई 100% गरेर फेरि रिभाइज गर्न सक्छौं अर्को के हुन सक्ला तपाई नर्मल लस एबनर्मल लस को सेपरेटली वर्किङ नोट गर्नुस् मात्रै एबनर्मल लस यहाँ लेखिदिनुस् कति आयो 100 अनि आउटपुट आयो 900 अब यसमा दुई तरिकाले जान सक्नुहुन्छ एउटा त यसैको पर्सेन्टेज बनाइहाल्नुस् या जुन नर्मल लस को 100 युनिट आएको थियो त्यसलाई सबैमा लोड गरिदिनुस् पहिला सबैलाई 1000 बनाउने कोसिस गर्नुस् लोड गर्दाखेरि पनि त्यो 100 लाई कुन रेशियोमा लोड गर्नुहुन्छ यही रेशियोमा लोड गर्नुहुन्छ त्यसैले पर्सेन्टेज अफ यो या 100 लोड गरिसकेपछिको पर्सेन्टेज बोथ वुड रिमेन द सेम राइट त्यसपछि त्यो पर्सेन्टेजमा 80 का 40 का 60 का 180 का लाई बाँड्दिने अहिले हामी भर्खरै दुई तीनवटा क्वेशन यसरी नै डिफरेन्ट कन्टेक्स्टलाई थपेर गरेका थियौं है सो गर्न सक्नुहुन्छ यो मेथड यति सजिलो छ कि प्राय 99% चान्सेस चाहिँ एक्जामिनेसनमा आउँदैन किनभने भाइ एक्जामिनेसनमा सोध्ने लायक मेथडै छैन यो बच्चा मेथड छ हो कि हैन एक्जामिनेसनमा सोच्ने लायक मेथड भनेपछि अर्को हुन्छ जो कि अलि थोड़ा सा दमदार होता है उसमें समझने में भी अच्छा लगता है राइट ल अब हामीले नेक्स्ट मेथड तिर प्रस्थान गरौं नामै छ नेक्स्ट मेथड को एभरेज युनिट कस्ट मेथड सो एभरेज युनिट कस्ट मेथड र अहिले जुन हामीले गर्यो फिजिकल युनिट्स मेथड रिजल्ट या आउटकम दुवै मेथड्स को हमेशा सेम रहन्छ हेर्नुस् मेथड भनेपछि इट इज नॉट लाइक दैट मेथड फरक छ तर रिजल्ट सेम आउला नो because of different methods even answer and allocated cost would be different है ध्यानमा राख्नुस् यो त्यस्तो भयो कि स्ट्रेट लाइन मेथड 10% ले र डब्ल्युडीबी मेथड 10% ले गर्यो भने फर्स्ट इयर मा त सेम देखिन्छ तर सेकेन्ड इयर देखि तिनीहरुको भ्यालु त फरक भइहाल्छ इट इज बेसिकली लाइक द सेम है यहाँ जुन हामी डिस्कस गरिरहेका छौं लगभग 9 वटा मेथड्स त्यसमा
कतिपय मेथड एकदम फरक फरक छ, रिजल्ट र आन्सर पनि फरक फरक आउँछ, तर कुनै मेथड यस्तो छ जो कि मोरलेस सेम हुन्छ है। अब यहाँ जुन हामीले गर्यौं, हामीले यहाँ के गरिरहेको थियो, फिजिकल युनिटकै रेशियो बनाएर, रेशियो बनाऊ या पर्सेन्टेज बनाएर हामीले कस्टलाई एलोकेट गरिरहेको। अर्को मेथड जसको नाम छ एभरेज युनिट कस्ट मेथड। त्यसमा के गर्छौं, जुन भर्खरै एकजनाले सर एभरेज युनिट कस्टको बेसिसमा गर्दा हुँदैन थियो, एकजनाले सोध्नु भएको थियो नि, एकजनाले क्वेशनमा सोध्नु भएको थियो, सर त्यो 80 रुपैयाँलाई 1000 ले डिभाइड गरेर पर केजी निकालेर त्यसको बेसिसमा गरे हुन्थेन? यस, त्यही कुरा भनेको या सृजनाले सोधेको थियो, सर यो पर्सेन्टेज ननिकाली युनिट्स डिवाइडेड बाइ टोटल आउटपुट इन्टु 80 गरेर गरे हुँदैन? हो, आन्सर सेम आए पनि है त्यही तरिकाले गर्न भनेर अर्को मेथडले भनिरहेछ, नामै छ एभरेज युनिट कस्ट। हामीले के गर्छौं, मानौ कस्ट लेख्यौं, कस्ट डिवाइडेड बाइ आउटपुटले डिवाइड गर्यौं भने के आउँछ, कस्ट पर युनिट अफ आउटपुट है, दैट इज एभरेज कस्ट नै आयो। अनि एभरेज कस्ट को बेसिसमा जुन जतिवटा आउटपुट छ, आउटपुटलाई मल्टिप्लाई गरिदिनुस्, यु विल बी गेटिङ भ्याल्युज हैन। रिजल्ट सेम आए पनि गर्ने तरिका चाहिँ फरक भइदियो है। त्यसैले फर्स्ट वाला मेथड र यो सेकेन्ड वाला मेथडमा only the approach of calculation would be different, circumstances will again be the same। जुन सर्कमस्टान्सेस मा, जुन सिचुएसन मा हामीले फिजिकल युनिट मेथड युज गर्न सक्छौं, त्यही सिचुएसन मा हामीले यो मेथड पनि युज गर्न सक्छौं। सो क्वेशनले इन्सिस्ट गर्यो भने हामी यी दुवै मध्ये कुनै पनि मेथड इन्सिस्ट गरे अनुसार गर्न सक्छौं, तर इन्सिस्ट गरेन भने हामीलाई सिचुएसनमै यदि मानौ अरु कुनै इन्फर्मेसन दिएको छैन, ती प्रोडक्टहरुको सेलिङ प्राइस के होला त्यो दिएको छैन, ती प्रोडक्टहरुको डिफरेन्ट इकोनोमिक भ्यालुको कुरा गरिरहेको छैन, त्यो सिचुएसन्सहरुमा हामीले र मेथड पनि उल्लेख भएको छैन भने आइदर फिजिकल युनिट्स मेथडबाट या एभरेज युनिट कस्ट मेथडबाट गर्न सक्छौं। कसरी गर्ने यसमा हेर्नुस्, यहाँ joint costs are apportioned on the basis of average cost per unit, which is obtained by dividing total joint cost by total number of units of joint products produced। हेर्नुस्, त्यही कुरा, total joint cost divided by total number of units produced, average unit cost per unit निस्क्यो, राइट, सबैको लागि सेम रहन्छ। सो यो मेथडमा हामीलाई अरु इन्फर्मेसन नहुँदाखेरि र है ध्यान दिनुस्, यो मेथडमा हामीले अस्ति पनि कुरा गरेका थियौं, दुईटा सिचुएसन होला, या त सबै प्रोडक्टको इकोनोमिक इम्पोर्टेन्स बनाऊ अलमोस्ट सेम छ, दे अल आर प्रिटी सिमिलर, त्यो बेलामा हामीले फिजिकल युनिट्स मेथड लगाउँछौं। यस, त्यही बेलामा पनि यही मेथड लगाउँछौं। यो मेथड भनेको क्याल्कुलेसनको तरिका मात्रै फरक हो। या अर्को सिचुएसन यो हुन्छ कि हामीसँग कसको के इकोनोमिक इम्पोर्टेन्स छ त्यो थाहै छैन, सबैको युनिट अफ मेजरमेन्ट सेम छ, सबै केजी मै प्रोड्युस भइरहेछ र क्वेशनमा त्यो कुरै अरु कुनै फ्याक्टर दिएको छैन। अब हामी विवश छौं, हामीसँग अरु कुनै मतलबै छैन, हामीसँग मतलब हामीसँग अरु कुनै साधनै छैन कुन अरु मेथड लगाउने भनेर, इन्फर्मेसनै पुरा कम्प्लिट छैन। त्यो बेलामा हामीले यी मेथडबाट क्याल्कुलेसन गर्न सुरु गर्नुपर्छ। क्याल्कुलेसन गर्दाखेरि यस मेथडको डिसएडभान्टेज के हुन सक्ला भन्नुस्, कि यसमा हामीले सबै प्रोडक्टलाई, चार थोरी जोइन्ट प्रोडक्ट छ भने चारै जोइन्ट प्रोडक्टको पर युनिट कस्ट सेम निकाल्दिन्छ। त्यसले गर्दा के हुन्छ, यदि बढी इकोनोमिक इम्पोर्टेन्स भएको यदि छ भने पनि त्यसले पनि सेम रेटमा पायो, कम इकोनोमिक इम्पोर्टेन्स भएको प्रोडक्टको कस्ट पनि सेम नै हुने भयो। त्यो एउटा डिसएडभान्टेज हुन सक्छ, तर के गर्ने, हामीसँग अरु कुनै इन्फर्मेसनै थिएन, त्यसले त्यो बेसिसमा बाट्न हामी कम्पेल्ड भयो है। त्यसैले यो जुन हरेक मेथड पछि एउटा सानो टेबल दिएको छ, त्यो तपाईको लजिकल अन्डरस्ट्यान्डिङको लागि छ है। हेर्नुस्, इफेक्ट यसको के होला, कस्ट अफ हाई क्वालिटी आइटम आर बेनिफिटेड बिकज दे हैव टु पे लेस प्राइस अन देयर परचेज, राइट। सो मानौ हामीसँग अरु इकोनोमिक इम्पोर्टेन्सको इन्फर्मेसन नभएको हुनाले हामीले एभरेज युनिट कस्टको बेसिसमा बाट्दियौं, बाटेपछि अब कस्टमरले यसको एन्ड बेनिफिट पाउँछ नि, पर युनिट कस्ट सेम भयो,
प्राइस प्रॉफिटेबिलिटी पनि सेम लोड गरिदियो, त्यही प्रॉफिटेबिलिटी त्यसै अनुसार लोड गरिदियो र त्यो कस्टमरले दिनुपर्ने प्राइस पनि त्यही अनुसार बनिदियो। हाई क्वालिटी भएको मान्छेहरूले पनि सेम कम रेट पेमेन्ट गर्नुपर्छ। हो फेरि यही सजना घिमिरे तपाईले मैले भने पनि अस्तिदेखि नै भनिरहेको छु, नो वन प्लिज नो वन आस्क दिज क्वेशन्स प्राइवेटली, otherwise what will happen when I respond to your question, others will again be in guess मा बसिहाल्छ, के भनिरहनु भएको छ, कहाँबाट भनिदिनु है। सो सजना घिमिरेको क्वेशन छ, सर त्यसो भने फिजिकल युनिट मेथडमा युनिट डिवाइडेड बाई टोटल प्रोडक्सन गर्न मिलेन, एभरेज वाला मेथडमा गर्नुपर्ने हुन्छ। दिस इज मैले लेखेको इज द क्वेशन सेन्ट बाई सजना है। सो यस तपाईले राइटली आइडेन्टिफाई गर्नुभयो। मैले तपाईहरुलाई क्वेशन्स गर्ने बेलामा डिस्करेज गरिरहेको थिएन, बिकज मलाई थाहा थियो कि दुवैको आउटकम सेम आउने हो, रिजल्ट सेम आउने हो, आन्सर सेम आउने हो। एटलिस्ट तपाईले त्यो अप्रोच पनि बुझ्दै जानुस्, ताकि सेकेन्ड मेथडमा जाने बित्तिकै मैले भन्न सक्छु, यो लाइन ड्र गर्न सक्छु। यदि स्पेसिफाई गरेर भन्यो, जसरी यही क्वेशनको कुरा गर्नुहुन्छ इलस्ट्रेसन 3 मा है, के भनेको छ, फ्रम फाइन्ड आउट द टोटल कस्ट, find out the cost of joint product X, Y and Z X, Y and Z using average unit cost method। यसले स्पेसिफाई गरेर भन्यो नि, तर यो स्पेसिफाई गरेर नभनेको भए सिधा लेखेको भए कि तपाई कस्ट भन्नुस्, जबकि तपाईले 1,20,000 कस्ट इन्कर गर्नु भएको छ, प्रोडक्ट X 2000 युनिट बनाउनु भएको छ, प्रोडक्ट Y 800 युनिट बनाउनु भएको छ, प्रोडक्ट Z 1200 युनिट बनाउनु भएको छ, टोटलमा 4000 छ। मानौ यति इन्फर्मेसन मात्रै दिएको भए र यो मेथड नलेखेको भए तपाई आइदर वेबाट गर्न सक्नुहुन्थ्यो। एभरेज युनिटको तरिकाले पनि गर्न सक्नुहुन्थ्यो, फिजिकल युनिट्सको तरिकाले नि गर्न सक्नुहुन्थ्यो। तर यसमा स्पेसिफाई गरेको हुनाले क्याल्कुलेसन गर्ने तरिका हामी क्वेशनमा जसरी लेखेको छ त्यसरी नै गरिदिन्छौँ। रिजल्ट मैले बारम्बार भनिरहेको छु, सबैको सेम आउँछ। सक्नुहुन्छ अब यो मेथड? सक्नुहुन्छ? ल, डिसएडभान्टेज यो मेथडको के छ? दिस मेथड क्यान नट बी एप्लाइड वेयर फिजिकल युनिट्स अफ जोइन्ट प्रोडक्ट्स आर डिफरेंट। जस्तै कि एउटा केजीमा छ भने अर्को लिटरमा छ भने, त्यो डिसएडभान्टेज हामीलाई पहिलो मेथडमा पनि थियो, फिजिकल युनिट्स वाला मेथडमा पनि त्यो डिसएडभान्टेज थियो है। ल, यसलाई क्याल्कुलेट गर्दाखेरि सिम्पल 1,20,000 को जोइन्ट कस्ट छ, त्यसलाई 4000 युनिटले डिवाइड गर्नुस्, पर युनिट कस्ट निकाल्नु हुन्छ, 30 रुपीज वुड बी द पर युनिट कस्ट। तो 30 into 2000 60,000, 30 into 800 24,000, 30 into 1200 36,000 भइहाल्यो। सो हेर्नुस् तल आन्सरमा क्विकली देखाइदिन्छु। 30 रुपीज को दरले 60,000 24,000 र 36,000 टोटलमा 1,40,000। तर यही क्वेशनमा यदि यहाँ मेथड को स्पेसिफिकेसन नभएको भए, यही मेथडमा गर्नु नलेखेको भए, हामी यसलाई फिजिकल युनिट्स मेथडबाट पनि गर्न सक्थ्यौं। त्यो कसरी गर्थ्यौं हेर्नुस् है, यसमा एउटा पर्सेन्टेज निकाल्दिन्थ्यौं। 4000 को यो 50% छ, 4000 को यो 20% छ, 4000 को यो 30% छ। सो 50, 20 र 30% मा टोटल 1,20,000 लाई बाँड्दिन्थ्यौं, राइट हो कि हैन? यो टोटल 4000 छ नि, 4000 इसको एउटा पर्सेन्टेज बनाइदिन्थ्यौं हामीले। यहाँ हामीले पर्सेन्टेज बनाउँथ्यौं, यो 50% आउँथ्यो। कसरी 50% आउँथ्यो? 2000 डिवाइडेड बाई 4000 गर्थ्यौं भने 50% आउँथ्यो, राइट? यो 800 डिवाइडेड बाई 4000 गर्थ्यौं भने
20% आउँथ्यो है। यो 1200 डिवाइडेड बाई 4000 गर्थ्यौं भने यो 30% आउँथ्यो है। यसरी यो पर्सेन्टेज निकालिसकेपछि यो पर्सेन्टेजको बेसिसमा हामी सिधा जोइन्ट कस्टलाई एलोकेट गरिदिन्छौँ है। त्यो केसमा यो पार्टको जरुरी पर्दैन थियो होला। सिधा हामीले जुन जोइन्ट कस्ट हाम्रो 1,20,000 को कस्ट छ, सो 1,20,000 इन्टु 50% इक्वल टु 60,000। त्यस्तै 1,20,000 इन्टु 20% 24,000। त्यस्तै 1,20,000 इन्टु 30% इक्वल टु 36,000। अन्तर हेर्नुस् दुवै मेथडमा है। एउटा मेथडमा पर युनिट कस्ट निकालेर त्यसपछि युनिट्समा त्यो पर युनिट कस्टले मल्टिप्लाई गरिदिएको छ। अर्कोमा टोटल कस्टलाई नै ई युनिटको रेशियोमा एलोकेट गरिदिएको छ। ध्यान दिनुस् है, नर्मल लस भएको खण्डमा यहाँ अलरेडी त्यो आउटपुट नर्मल लसबाट माइनस भएर आएको हुनाले कस्ट पर युनिट अफ आउटपुट निस्किन्छ। त्यसैले कस्ट पर युनिट अफ आउटपुटले हामीले नम्बर अफ युनिट्सलाई मल्टिप्लाई गर्नेपछि भ्यालु निस्किहाल्छ। यहाँ लसको कुरालाई या त तपाईले आउटपुट कम आइदियो त लसलाई रिएलोकेट गरिदिनुस् यही आउटपुटको रेशियोमा, अनि टोटल निकालिहाल्नुस्। टोटल निकालिसकेपछि फेरि पर्सेन्टेज बनाइदिनुस्, अनि त्यसपछि टोटल कस्टलाई पर्सेन्टेजमा बाँड्नुस्। इन एनी वे इट कुड रिमेन द सेम, राइट? क्लियर छ? गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ? मात्र निकेतले भन्यो यस। यस, भेरी गुड। ल अब थर्ड मेथडतिर लागौं। सो अहिलेसम्मको दुईटा मेथडमा हरेक स्टेजमा गएर तपाईलाई मेथड रिक्याप गर्ने गर्छु ताकि तपाईको ध्यानमा बसिरहोस्। पहिला दुईटा मेथड हामी त्यो बेलामा युज गर्छौं जहाँ इकोनोमिक भ्यालुज, इकोनोमिक इम्पोर्टेन्स छुट्याएर अलग अलग इम्पोर्टेन्स भनेर हामीलाई थाहा भएको हुँदैन, या थाहा छ तर हामीलाई यति थाहा छ कि सबैको इकोनोमिक भ्यालु मोर और लेस सेम छ। सो किन अब अरु झन्झट लिने, यसलाई फिजिकल युनिट्समा बाँड्दिनुस्। तिनीहरुको युनिट अफ मेजरमेन्ट पनि सेम छ, लिटर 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 छ या किलो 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 छ या अरु कुनै युनिट छ भने युनिट सेम छ है। सो यस मेथडको डिसएडभान्टेज भन्ने हो भने यदि मानौ हामीले यो मेथडबाट क्याल्कुलेट गर्दियौ भने, यी दुवै मेथडबाट गर्दियौ भने पछिको डेटमा यदि इकोनोमिक इम्पोर्टेन्सको ज्ञान भयो भने हामीले के पाउँछौं कि इकोनोमिक इम्पोर्टेन्स फरक भए पनि हामीले सबैको लागि सेम कोर्स है। यति सजिलो मेथड छ कि एक्जामिनेसनमा आउने सम्भावना यसको धेरै नै कम है। ल नाउ थर्ड मेथड नामै छ सर्वे मेथड और पॉइंट भ्यालुज मेथड है। बोर्डतिर ध्यान दिनुस्। द नेम इटसेल्फ इज सर्वे मेथड। सर्वे मेथड भनेपछि यो सर्वे गर्नको लागि हामी एकदम आम जनता निर जाँदैनौं। भाई बता दो ये सामान देखो, ये कैसा है बताओ, इसके लिए तुम कितना पैसा देने को तैयार हो, अच्छा कितना इसका वैल्यू कितना लगाओगे। दैट सर्वे डज नॉट बी प्रैक्टिकली पॉसिबल फॉर इट। यदि गर्न सक्यो भने दैट इज द बेस्ट वे टू डू इट। मानौ मैले एउटा जोइन्ट प्रोसेसबाट आउटपुट जेनेरेट गरे, त्यो आउटपुट दुई थरीको दुईटा प्रोडक्टको रूपमा, प्रोडक्ट ए प्रोडक्ट बी आयो। सेम प्रोसेसबाट दुईटा आउटपुट निस्क्यो है। अब एलले र एलले कति इकोनोमिक रिसोर्सेस यसबाट कन्ज्युम गरेको छ त्यही नै हामी एलोकेसन गर्न गइराछौं। तर त्यो एलोकेसन गर्ने बेलामा हामीलाई इन्फर्मेशन्सको अभावको कारणले यसको युनिट अफ मेजरमेन्ट यसको युनिट अफ सेम पायो भने र यिनीहरुको इकोनोमिक इम्पोर्टेन्स अलमोस्ट सेम नै होला भनेर हामी दुईटा मेथड अहिलेसम्म पढिसक्यौं। तर होइन, हामीले इन्जिनियरहरुलाई बोलाएर सोध्यौं, वर्करहरुलाई बोलाएर सोध्यौं, भन्यो भाइ बता प्रोडक्ट ए ले कतिको इकोनोमिक भ्यालुज इकोनोमिक रिसोर्सेसहरु कन्ज्युम गरेछ त, तिमीले मटेरियल लेबर ओभरहेड्सहरु धेरै खन्यायौ नि यस प्रोसेसमा, भन त
ए ले कतिको इकोनोमिक रिसोर्सेसहरु युज गरिरहेछ कन्ज्युम गरिरहेछ बन्नको लागि र बी ले कति रिसोर्सेस युज गरिरहेछ बन्नको लागि हैन। सो तिनीहरुसँग सोधेर इन्जिनियरसँग सोधेर वर्करसँग सोधेर इन्टर्नल जहाँ फ्याक्ट्रीमा प्रोडक्सन भइरहेछ तिनीहरुसँग सर्वे गरेर यसको वेट असाइन गर्छ वेट है। सो फिजिकल युनिट्स त थाहा छ यसको फिजिकल युनिट्स थाहा छ हामीलाई सँगसँगै यसको वेट कति छ। वेट भनेको यसले भन्ला सर यसले यदि दुईटा इकोनोमिक रिसोर्सेस खान्छ भने यसले तीनवटा इकोनोमिक रिसोर्सेस यसले सर यदि 100 खान्छ भने यसले 150 खान्छ सर यसले यदि 40 400 मतलब कहीं न कहीं एउटा वेट दिँदाखेरि दे विल बी असाइनिङ इन सच अ वे इन कम्पेरिजन। यदि प्रोडक्ट ए को कुरा गर्नुहुन्छ भने यसले सर 2 घण्टा लिन्छ बन्नको लागि तर प्रोडक्ट बी बन्नको लागि त सर 1 घण्टामै बन्छ। त्यसैले यसले चाहिँ बी भन्दा बढी इकोनोमिक रिसोर्सेस खाइरहेछ यसले सर डबल इकोनोमिक रिसोर्सेस खाइरहेछ। त्यो लेभलको वेट चाहिँ हामीले पाउँछौं। पाउन साथ यसको फिजिकल युनिट यिनीहरुको वेट यसलाई अब वेटेड युनिट बनाउँछौं हामीले है। पहिला फिजिकल युनिटको बेसिसमा हामीले बाँड्दिन्थ्यौं अब त्यसको वेटेड युनिटको बेसिसमा बाँड्दिन्छौं। सो यिनीहरुको वेटेड युनिट बन्न साथ जे वेटेड युनिट आयो अब जुन तपाईको जोइन्ट कस्ट छ त्यो जोइन्ट कस्टलाई पहिला यसको रेशियोमा बाँड्थ्यौं या यसको बेसिसमा एभरेज पर युनिट निकाल्थ्यौं अब यसको बेसिसमा यसको रेशियोमा बाँड्ने छौं। दैट इज द ओन्ली डिफरेन्स इन दिस मेथड। त्यसैले यसलाई सर्वे मेथड सँगसँगै पोइन्ट भ्यालुज मेथड पनि भन्ने गरिन्छ है। ल म क्वेशन स्क्रिनमा देखाएँ एकचोटी तपाईहरुले ध्यान दिनुस् यो क्वेशनतिर। Apportion the joint cost of products X, Y and Z using survey method from the following data. 1,20,000 को कॉस्ट इन्कर गरे आउटपुट X मा चाहिँ X को 2000 युनिट छ Y को 800 युनिट छ र Z को 1200 युनिट छ है। points value assigned on the basis of technical survey X को 2 छ रे Y को 10 छ Z को 2.5 छ है। यिनीहरुको टेक्निकली इभ्यालुएट गर्दा सर्वे गर्दा यिनीहरुको पॉइंट 10 2 10 र 2.5 आयो राइट। ल त्यसो भए हामीले के गर्छौं एलोकेशन अफ जोइन्ट कॉस्ट प्रोडक्ट्स X Y Z। ल फिजिकल युनिट्स दिएको थियो 2000 800 र 1200 र यिनीहरुको वेट चाहिँ कति थियो एउटाको 2 थियो अर्कोको 10 थियो अनि अर्कोको 2.5 थियो। यही थियो नि वेट 2 10 2.5 राइट। अनि त्यसपछि हामी यसको वेटेड युनिट्स बनाऊ। बेसिकली यो वेटेड युनिट्स पनि के हो रिसोर्सेस को कन्जम्पसन को बेसिसमा हामीले इक्विभ्यालेन्ट युनिट्स बनाउन खोजिरहेछौं। यो 2000 भए पनि यो 4000 यसको वेटेड युनिट छ यसको 8000 वेटेड युनिट छ यसको 3000 वेटेड युनिट छ। त्यहीको वेटेड युनिट भएन। अब मैले टोटल कस्ट 1,20,000 इन्कर गरेको छौं हामीले 1,20,000 इन्कर गरेका छौं क्वेशनमा बनाएको थियो। अब 1,20,000 लाई बाँड दिनु पर्ने छ। अब हेर्नुस् है फेरि यो रेशियोमा बाँड दिनुस् स्ट्रेट अवे या यसको टोटल 15,000 आयो तपाई के गर्नुस् 1,20,000 डिवाइडेड बाइ 15,000 गरेर कस्ट पर वेटेड युनिट निकाल्नुस् 8 रुपैयाँ आउला। त्यसपछि एट द रेट अफ 8 सबै मल्टिप्लाई गरिदिनुस् 4000 इन्टु 8 को दरले 8000 इन्टु 8 को दरले जसरी पनि गर्न सक्नुहुन्छ है। यसमा मैले तपाईहरुलाई प्रेसराइज गर्न खोजिन कि यसरी नै गर्नुस् यु आर फ्री टु डु इट। 1,20,000 डिवाइडेड बाइ 15,000 गरेर पर युनिट निकालेर पर युनिट को हिसाबले मल्टिप्लाई गरिदिनुस् 4000 इन्टु 8 8000 इन्टु 8 3000 इन्टु 8 और तपाईं यसको पर्सेन्टेज बनाइहाल्नुस् रेशियो बनाइहाल्नुस् रेशियो 4 8 3 टोटलमा 15 यो 1,20,000 इन्टु 4/15
1,20,000 into 8/15, 1,20,000 into 3/15। यसैको ठाउँमा पर्सेन्टेज पनि लेख्न सक्नुहुन्छ होला। यिनीहरूको पर्सेन्टेज कति कति आइरहेछ, रेशियोको ठाउँमा पर्सेन्टेज लेखेर पनि गर्न सकिन्छ होला। आई थिंक दिस इज नट, अगेन दिस इज इक्वली द सेम है। पहिला दुईटा मेथड जस्तै सजिलो यो पनि छ। सक्नुहुन्छ सक्नुहुन्छ यस। सो म फेरि क्वेशन तिर लगे है। हेर्नुस् क्वेशनमा कसरी गरेछ छ। यसले त्यही वेटेड युनिट्स निकाल्यो अनि यहाँ चाहिँ वर्किङ नोटमा कस्ट पर वेटेड युनिट निकाल्यो 8 रुपैयाँ अनि 8 रुपैयाँको दरले सबैलाई मल्टिप्लाई गरिदियो 32,000 64,000 24,000। क्लियर छ राइट? क्लियर छ यहाँसम्म? ल त्यसैले फर्स्ट तीनवटा मेथड यति सजिलो छ कि प्राय एक्जामिनेसनमा आउँदैन, तर यसपछिको जुन 6 वटा मेथड छ त्यो एक्जामिनेसनमा आउने लायक मेथड छ। त्यो मेथडबाट हामीले क्वेशन गर्न बुझ्नु पर्ने हुन्छ है। नामै छ है। म अब कंट्रीब्यूशन मार्जिन मेथड, नाम कहता है ना वो, नाम तो सुना ही होगा। नाम तो सुना ही होगा भनेर सुन्नु भएको छ कि छैन डायलग? ल कंट्रीब्यूशन मार्जिन, मलाई भन्नुस् त कतिपयले यो कंट्रीब्यूशन वर्ड सुन्नु भएको छ? हाउ मेनी अफ यू एक्चुअली हर्ड अबाउट दिस कंट्रीब्यूशन, द टर्म कंट्रीब्यूशन? सेल्स माइनस वेरिएबल कॉस्ट इज कंट्रीब्यूशन। निकेतले भन्यो। कमला इज सेइङ यस। यस सर सुन्नु भएको छ। के व्हाट डिड यू नो अबाउट कंट्रीब्यूशन? कमला एफएम मा सुनेको सर। यस ओके, एफएम मा सुनेको छ। ल यो मेथडले के भन्छ है, ध्यान दिनुस् है। यो मेथडले के भन्छ, मैले सेल्स गरे र मलाई भेरिएबल कस्ट थाहा छ भने कहीं न कहीं फिक्स्ड कस्ट भन्ने कुरा त यस्तो हो जो कि म प्रोडक्सन गरौँ या नगरौँ मैले यति नै इन्कर गर्नुपर्ने हुन्छ। दिस कस्ट इज प्रिटी फिक्स्ड, it does not get changed whether there is production, more production, less production. In all the circumstances, in all the scenarios, the cost remains the same, right? So कहीं न कहीं मैले प्रोडक्ट बाट कति कमाइरहेको छु त्यो थाहा पाउनको लागि म त्यसको कन्ट्रिब्युसन थाहा पाउँछु भने, मानौ एक्जाम्पल को लागि एक्स र वाई छ, दुईटा प्रोडक्ट छ, यसको सेलिङ प्राइस 120 रुपैयाँ छ, यसको सेलिङ प्राइस 200 रुपैयाँ छ, तर यो बनाउनको लागि मलाई भेरिएबल कस्ट 100 रुपैयाँ लाग्छ र यो बनाउनको लागि भेरिएबल कस्ट मानौ 150 रुपैयाँ, राइट? पर युनिट, यो पनि पर युनिट दिएको छ, यो पनि पर युनिट दिएको छ। अब एउटा लजिकले के भन्छ, एउटा लजिकले के भन्छ भाइ 120 रुपैयाँ यसो गर्छु मलाई अझै सजिलो, अझै अलि 70 रुपैयाँ 150। एउटाको सेल्स चाहिँ 120 रुपैयाँ पर युनिट भइरहेछ, त्यसको भेरिएबल कस्ट बनाउनको लागि 50 रुपैयाँ लाग्छ। अर्कोको 40 रुपैयाँ 200 रुपैयाँमा हामीले सेल गरिरहेछौँ र यसलाई बनाउनको लागि कस्ट 150 रुपैयाँ लाग्छ। यो बाहेक पनि हामीले फिक्स्ड कस्ट इन्कर गर्ने गर्छ। यो मेथडले के भन्छ कि तपाईं 120 रुपैयाँमा बेच्नु भो, तर त्यो बेच्नको लागि पहिला प्रोडक्ट रेडी गर्नु पर्यो र प्रोडक्ट रेडी गर्दाखेरि तपाईले 70 रुपैयाँ खर्च गर्नुभएको थियो, जबकि अर्को प्रोडक्ट रेडी गर्नको लागि 150 खर्च गर्नु पर्यो थियो एन्ड हेन्स तपाईले 200 रुपैयाँमा बेच्न सक्नुभयो। यो सिचुएसनमा तपाई यिनीहरुको कन्ट्रिब्युसन मार्जिन निकाल्नुस्, यो पनि 50 रुपैयाँ, यो पनि 50 रुपैयाँ, र अब तपाईले जुन जोइन्ट कस्ट इन्कर गर्नु भएको छ यो जोइन्ट कस्टलाई यो कन्ट्रिब्युसनको रेशियोमा बाँड्दिनुस्, राइट? अगेन कतिपय मेथड भनेको एउटा बेसिस हो जो कि डिफरेन्ट अर्गनाइजेसनले आफ्नो कम्फर्ट अनुसार युज गर्ने गर्छन् है। ल एकचोटी त्यो प्याराग्राफ पढ्नुस् त, म स्क्रिन शेयर गरे। व्हाट इज दिस
trying to convey why this method is being used, हैन? The variable portion of total joint cost is apportioned on the basis of physical units of product produced ratio, and fixed proportion shall be allocated on the basis of contribution margin ratio. है, अब कहिलेकाहीँ के हुन्छ कि भेरिएबल कस्ट चाहिँ मैले यहाँ पर युनिट को रूपमा लेखेको छु, तर उले मानौ भेरिएबल कस्ट नै जोइन्ट कस्ट छ, जुन भेरिएबल कस्ट दिएको छ that itself is joint cost. पहिले त भेरिएबल कस्टले बाट्नु पर्यो नि मैले, है? सो यसले के गर्छ, यो मेथडले के गर्दिन्छ, यहाँ त मैले 70 150 टुक्राएर इन्फर्मेसन नै दिएको थियो, यसले के गर्छ, this method says तपाई पहिला जोइन्ट कस्ट निकाल्नुस्, तर जोइन्ट कस्टले दुई टुक्रा गर्नुस्, एकातिर जोइन्ट भित्र कुनै भेरिएबल कस्ट होला, अर्को फिक्स्ड कस्ट होला, यसलाई चाहिँ तपाई फिजिकल युनिट्स को बेसिसमा एलोकेट गरिदिनुस्, राइट? एलोकेट गर्न साथ के हुन्छ, मैले भेरिएबल पोर्सनलाई फिजिकल युनिट्समा बाट्न साथ के भयो त, मसँग सेल्स थियो ती प्रोडक्टहरुको एक्स र वाई को ए र बी गर्दिन्छु न, ए र बी को मसँग सेल्स अमाउन्ट थियो, भर्खरै हामीले के गर्यौं, भेरिएबल कस्टलाई फिजिकल युनिट्स को बेसिसमा बाट्दियौं, सो भेरिएबल कस्ट अलोकेटेड यहाँबाट यो युज गरेर हामीले अमाउन्ट बाट्दियौं। अब मैले फिक्स्ड कस्ट बाट्नु छ, कति कति फिक्स्ड कस्ट बाटु त, फिक्स्ड कस्ट भनेको इट्स बेसिकली द कस्ट जुन तपाईले कमिट गरिसक्नु भएको छ, चाहे प्रोडक्सन जति सुकै होस्, उले के भन्यो, तपाई टोटल जोइन्ट कस्टलाई फिजिकल युनिट्स मेथड या टोटल जोइन्ट कस्टलाई एभरेज युनिट कस्ट मेथडमा गर्नु भन्दा या सर्वेबाट गर्नु भन्दा यसलाई के गर्नुस्, टुक्र्याएर हेर्नुस्। फिक्स्ड कस्ट भनेको त प्रोडक्सन को भोल्युम को कारणले, प्रोडक्सन बढी र कम भएको कारणले त फिक्स्ड कस्ट चाहिँ इन्कर हुने गर्दैन नि। हाँ, यो भेरिएबल कस्ट चाहिँ जो जति प्रोडक्सन हुन्छ, जुन युनिट्स को जति बढी प्रोडक्सन भयो त्यति अनुसारको कस्ट हुन्छ। हेन्स यसलाई चाहिँ तपाई एलोकेट गर्दिनुस् फिजिकल युनिट को बेसिसमा, त्यसपछि तपाई एउटा अर्को फिगर निकाल्नुस्, कन्ट्रिब्युसन दिस माइनस दिस गरेर, अनि फिक्स्ड कस्ट जुन यो बाँकी छ त्यसलाई यो कन्ट्रिब्युसन को रेशियोमा बाँड्दिनुस्, अनि त्यसपछि ए को टोटल कस्ट भनेको यो भेरिएबल कस्ट र फिक्स्ड कस्ट जुन तपाईले कन्ट्रिब्युसन यसको रेशियोमा जुन बाट्नु हो, that amount will become the total cost of product A and B. है ल, टाइम कम्प्लिट भयो। तपाईहरुले यसमा दिएको दुईटा इलस्ट्रेशन्स घरबाट गरेर आउनु होला। This method is again very simple. What it says is allocate गर्ने बेलामा हामी जोइन्ट कस्टलाई दुई टुक्रा गरेर एलोकेट गर्ने छ, है ल। आजलाई यति नै राखौं, बाइ, टेक केयर। हामी नेक्स्ट क्लासमा फेरि गर्ने छौं। थ्यांक यू।